त्यो त अब यहाँको पालो खत्तम भयो भने हाम्रो पालो आउँदा पनि लगाउँछ त भयो नेट टुर्नु पऱ्यो त भिडियो नेट टुर्नु पऱ्यो त मेरो फोनमा पनि नेट हुनु पऱ्यो मेरो फोनमा पनि नेट हुनु पऱ्यो थोड़ थोड़े एक एक बाछा लगाए तो हेरे जो हाम्रो डबडुल गर्नु न ए धर्मेन ये भिडियो आमा
तो घर पैसा मांग अजय अजय घर टीका लगाना भैया ये जल्दी चल चला।